नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। सरकारले सबै स्थानीय तहमा निर्माण गर्न लागेको अस्पताल भवनको शिलान्यास आगामी मङ्सिर 15 गते एकैसाथ गर्ने भएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्नका लागि सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुरूप अर्थ मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच एकैपटक भवन शिलान्यास गर्ने सहमति भएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको समुपस्थितिमा दुवै मन्त्रालयका पदाधिकारी बीच भएको बैठकमा यस्तो सहमति भएको अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले बताएका छन्। सरकारले मुलुकभर एकैपटक 376 स्वास्थ्य केन्द्र र प्राथमिक स्वास्थ्य चौकी निर्माण गर्ने योजना अगाडि सारेको छ। एकीकृत योजना अन्तर्गत प्रादेशिक र सङ्घीय अस्पतालहरू समेत रहेका छन्। मन्त्रालयले 1200 थान भेन्टिलेटर, 3500 थान हाई डिपेन्डेन्सी युनिट र 3000 थान आइसियू को प्रबन्ध गर्न बजेटको व्यवस्था गर्ने भएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने आइसियू, एचडियू, भेन्टिलेटर लगायतका जति पनि यो मेसिन उपकरणहरू आवश्यक पर्छ त्यसको तत्काल खरिद गर्ने गरी जुन यो कार्ययोजना तयार भएको छ त्यो बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढाउने र त्यो खरिद गर्नका लागि आवश्यक पर्ने स्रोत चाहिँ अर्थ मन्त्रालयले उपलब्ध गराउने। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने आइसियू, एचडियू, भेन्टिलेटर लगायतका मेसिन उपकरण तत्काल खरिद गर्ने गरी तयार भएको कार्ययोजना बमोजिमको खरिद प्रक्रिया स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अगाडि बढाउने र त्यसका लागि आर्थिक स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउने सहमति पनि भएको छ। यस्तै कोभिड खोप सेवाको आपूर्ति सुनिश्चित गर्न आवश्यक कूटनीतिक र अन्य पहल अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पहलमा अगाडि बढाउने भएको छ। यसबाहेक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को विरुद्ध विकास हुने खोप लगायतका आपतकालीन औषधिको प्रयोगलाई व्यवस्थित गर्न मौजुदा औषधि ऐनमा सामयिक संशोधन गर्ने प्रक्रिया अगाडि बढाउने सहमति समेत दुई मन्त्रालयबीच भएको छ। युएनडिपीले कोरोना संक्रमितको उपचारको लागि आवश्यक पर्ने सामग्री प्रदान गरेको छ। सोमबार युएनडिपीले विराटनगर महानगरपालिका र सामाजिक विकास मन्त्रालयको रोहबरमा उक्त सामग्री हस्तान्तरण गरेको हो। युएनडिपीले 75 लाख मूल्य बराबरका आरएनए एक्सट्र्याक्सन मेसिन, भेन्टिलेटर र अक्सिजन कन्सन्ट्रेटर एक थान हस्तान्तरण गरेको हो। हस्तान्तरित सामानमध्ये भेन्टिलेटर कोशी कोभिड अस्पतालमा राखिने भएको छ। त्यसैगरी आरएनए एक्सट्र्याक्सन मेसिन प्रदेश 1 प्रदेश जनस्वास्थ्य प्रयोगशालामा र अक्सिजन कन्सन्ट्रेटर भने विराटनगर महानगरपालिकाको बैजनाथपुर स्वास्थ्य केन्द्रमा राखिने भएको छ। सामग्री युएनडिपीका प्रदेश 1 र 2 का प्रमुख धनबहादुर चन्दले सामाजिक विकास मन्त्री जीवन घिमिरे र विराटनगर महानगरपालिका प्रमुख भीम पराजुलीलाई हस्तान्तरण गरेका थिए। हस्तान्तरण कार्यक्रममा सामाजिक विकास मन्त्री जीवन घिमिरेले लकडाउन गर्न सक्ने अवस्था नभएको बताए। अहिलेको अवस्थामा बच्दै बचाउँदै चाडबाड मनाउनु पर्ने उनको भनाइ छ। चाडबाडको समयमा मानिसको आउजाउ बढेकोले गाउँ गाउँसम्म संक्रमण फैलन सम्भावना बढेको उनी बताउँछन्। यो वर्षको दशैं लगायतको चाडपर्व आफ्नै घरमा परिवारसँग बसेर मनाउन समेत उनले आग्रह गरे। हामीले चाडबाड धेरै वर्ष मनाइसक्यौँ। अब एक वर्ष यो वर्ष चाहिँ हामी आफ्नै घरभित्र बसौँ, आफ्नै परिवारका सदस्यभित्र मनाउँ र बाहिर फेर हिँडुल नगरौँ। कार्यक्रममा विराटनगर महानगरपालिका मेयर भीम पराजुलीले संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा शय्याको चरम अभाव सिर्जना भएको बताएका छन्। उनले बिरामीले आइसियू र भेन्टिलेटर त टाढाको कुरा अक्सिजन समेत पाउन छाडेको बताए। कुनै पनि हस्पिटलमा अहिले अक्सिजनको बेडहरू पाउँदैन, भेन्टिलेटरको त हामी कल्पना पनि नगरौँ, आइसियू बेडको पनि कल्पना नगरौँ। यो अवस्था भएको अवस्था छ। यो विराटनगरमा मात्र होइन, काठमाडौँमा त्यस्तै छ, अन्यत्र पनि त्यस्तो छ। किन अब यो अप्ठ्यारो अवस्थामा सबै क्षेत्रबाट उत्तिकै सहयोग हुनुपर्छ। अक्सिजनको अभावमा बिरामीको ज्यान जाने अवस्था बनिसकेको मेयर पराजुली बताउँछन्। महानगरपालिकाले अक्सिजन सहितको 100 शय्याको अस्पताल निर्माणको लागि छलफल सुरु गरिसकेको समेत उनले बताएका छन्। उक्त अस्पताल भनी निजी क्षेत्रलाई सञ्चालनको लागि दिइने उनको भनाइ छ। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। विराटनगरमा 4 र धरानमा 3 जनाको
मृत्यु भएको हो। विराटनगरको नोभेल मेडिकल कलेजमा 2, कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र र न्युरो अस्पताल कोभिड-19 उपचार केन्द्रमा 1-1 जनाको मृत्यु भएको हो। त्यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना र धरानका 2 जना संक्रमितको होम आइसोलेसनमा मृत्यु भएको हो। यो सँगै मृत्यु हुनेको संख्या 138 पुगेको छ। तर प्रदेश 1 सरकारको तथ्याङ्कमा सोमबार 5 जनाको मृत्यु भएको बताइएको छ। प्रदेश सरकारको तथ्याङ्क अनुसार मृतकको संख्या 136 पुगेको छ। प्रदेश 1 मा आज 332 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा मोरङमा 144, सुनसरीमा 131, झापामा 41, उदयपुरमा 6, सङ्खुवासभामा 4, इलाममा 1 र प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको हो। प्रदेश 1 मा आज 465 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 455, विराट मेडिकल कलेजबाट 7 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 3 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 6039 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3790 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 2335 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 94501 पुगेको छ। पछिल्लो 24 घण्टामा 15714 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 40778 रहेको छ भने 4470 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 757 पुगेको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू विरुद्ध संसदीय सुनवाई समितिमा 4 वटा उजुरी परेको छ। समितिले प्रस्तावित राजदूतहरू विरुद्ध परेका उजुरी सोमबार खोलेको हो। उजुरी खोलिएसँगै संसदीय सुनवाई समितिका सभापति लक्ष्मण लाल कर्णले गम्भीर प्रकृतिका 4 वटा उजुरी परेको बताएका छन्। समितिले असोज 21 गते 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेको थियो। सभापति कर्णले प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरीमा उजुरीकर्ताको नाम उल्लेख भएको तर सम्पर्क नम्बर उल्लेख नभएकाले कार्तिक 17 गतेका लागि समितिमा थप प्रमाणसहित उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको जानकारी दिए। उजुरी परेका मध्ये अमेरिकाका लागि प्रस्तावित राजदूत पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा विरुद्ध 3 र संयुक्त अधिराज्य बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी विरुद्ध एउटा उजुरी परेको सभापति कर्णले बताए। अहिले उजुरी एउटा युवराज खतिवडाको सम्बन्धमा आइराखेको छ। एउटा डिटेल उजुरी नै छ। अर्को उजुरीमा नाम छैन, करिब त्यही कपी गरेको छ। दोस्रो महत्त्वपूर्ण एउटा विश्वकर्माजीको नाम आएको छ। सरकारले डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि आवासीय राजदूतसँगै पानामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। यस्तै पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतका लागि आवासीय राजदूतसँगै गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो। डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत र बोत्सवाना, केन्या, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, गाबन लगायतका देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गर्ने सिफारिस गरेको हो। सरकारले बजार भाउ भन्दा कम मूल्यमा खसी बोका बिक्री गर्दा आफूहरू मारमा परेको खसी बोकाका व्यापारीहरूले बताएका छन्। तर सरकारले बजार नियन्त्रणका लागि भन्दै जम्मा 1000 खसी बोका ल्याएको छ। यो संख्या बजार नियन्त्रणका लागि न्यून हो। त्यसैले दशैंको बेला उपभोक्ताहरू फेरि पनि महँगो मूल्यमा खसी बोका खरिद गर्न बाध्य हुने देखिएको छ। काठमाडौँको कलङ्की स्थित खसी बजारमा खसी बोका व्यापार गर्दै आएका व्यापारीहरूले दशैंको बेला मूल्य नियन्त्रणका लागि भन्दै सरकारले खरिद मूल्य भन्दा कम मूल्यमा खसी बोका बिक्री गरिदिँदा आफूहरू मारमा परेको गुनासो गरेका छन्। आफूहरूले किसानबाट खरिद गर्ने मूल्य भन्दा कम मूल्यमा सरकारले बिक्री गर्दा समस्या पर्ने गरेको काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनककुमार खड्काले बताएका छन्। व्यापारी कुमार थापाले सरकारले तोक्ने मूल्य र आफूहरूले बिक्री गर्ने मूल्यमा पहिलादेखि नै फरक पर्ने गरेको
बताउँछन्। आफूहरूले प्रति किलो 550 रुपैयाँदेखि 600 रुपैयाँसम्म लगाएर किसानबाट खरिद गरी ल्याएकाले सरकारले तोकेको मूल्यमा बिक्री गर्न नसकिने पनि व्यापारीहरूले बताएका छन्। उपभोक्ता किन्ने आउनुमा खाद्यमा चाहिँ 550, यहाँ चाहिँ किन 650 भन्छन् भने त्यो सबै कुरा त हामीले बुझाउन सक्दैनौँ होइन। कोही त बुझ्नुहुन्छ यस्तो यस्तो हो भनेर, कोही त बुझ्नुहुन्न। त्यस कारणले भने व्यापारमा चाहिँ अलिकति डिबेट आउने कुरा हो क्या। अब हामीले चाहिँ गाउँबाट किसानबाटै चाहिँ 550देखि लिएर 600सम्म चाहिँ हामीले उठाएर ल्याएको छौँ व्यवसायले। अब त्यो चाहिँ कसरी चाहिँ अब त्यो रेट राख्नुभयो त्यो चाहिँ अब हामीलाई चाहिँ जानकारी भएन। तर यो चाहिँ अलि व्यापारीले चाहिँ अन्य नै भएको छ। सरकारले चाहिँ यो रेट राख्दाखेरि चाहिँ व्यापारीहरूले खसी बोकाको मूल्यमा अत्याधिक फरक पार्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले पनि नियमित अनुगमन गर्दै आएको छ। महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शोभा सापकोटाले कस्तो खसी बिक्री गर्ने कस्तो नगर्ने भन्ने सम्बन्धमा लगातार अनुगमन गरिरहेको बताए। उचित मूल्य निर्धारण गरेर मापदण्ड अनुसार नै बिक्री वितरण गर्न समेत सचेत गराइएको पनि उनले उल्लेख गरिन्। मापदण्ड एउटा अपनाएर मूल्य निर्धारण गरेर मापदण्ड अनुसार तपाईँले बेच्दिनुहोस् भनेर हामीले घचघचाइराखेको छ र अझै पनि हामी घचघचाउँछौँ। बजार हस्तक्षेप गरी मूल्य नियन्त्रण गर्नका लागि भन्दै सरकारले 1000 खसी बोका ल्याई आजदेखि बिक्री सुरु गरेको छ, जुन बजारको मूल्य नियन्त्रणका लागि अपर्याप्त हो। व्यापारीहरूले सरकारले कम मूल्य निर्धारण गरी बजारमा विवाद उत्पन्न गराउन खोजेको आरोप लगाए पनि फेरि 1-2 दिनमै मूल्यमा चलखेल हुन सक्ने सम्भावना देखिएको छ। यसबाट उपभोक्ताले अधिक मूल्य तिरेर खसी बोका किन्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै रोबोट निर्माण गरेको छ। नास्टले आज एक कार्यक्रमको आयोजना गरी उक्त रोबोट सार्वजनिक गरेको हो। यान्त्रिक कोरोना कम्प्याक्ट नाम दिएको उक्त रोबोटले कार्यालयमा पस्दा वा निस्कदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने र नलगाएकोलाई मास्क दिने, सेनिटाइजर दिने लगायतको काम गर्नेछ। रोबोट कुनै पनि कार्यालयका लागि अत्यन्तै उपयुक्त हुने पनि नास्टले बताएको छ। नास्टका इन्जिनियर रोशन पाण्डेका अनुसार रोबोटले मानिसको शरीरको तापक्रम नाप्ने, सेनिटाइजर दिने, मास्क नलगाएको खण्डमा मास्क दिने काम गर्नेछ। यो रोबोटलाई नास्टकै प्रवेशद्वारमा राखिने पनि पाण्डेले बताए। मुख्य यसको उद्देश्य भनेको यहाँ पस्दा निस्किँदाखेरिको हाम्रो नास्टका कर्मचारी तथा आगन्तुकहरूलाई चाहिँ नि यसले हात जोडेर सम्बोधन गर्ने, त्यस्तै गरेर चाहिँ नि मास्क लाएको छ लाएको छैन उसले छुट्याउने र नलाएको रहेछ भने चाहिँ नि तपाईँको उसले आफ्नो भेन्डिङ मेसिनबाट मास्क निकालेर दिने। कोरोनाको प्रभावलाई कार्यालयमा पस्दा तथा निस्कदा प्रभावकारी रूपले नियन्त्रण गर्न सक्ने उद्देश्यले रोबोट निर्माण गरिएको पनि पाण्डेले उल्लेख गरे। मानिसले गर्ने क्रियाकलाप रोबोटले समेत गर्दा यसले जनचेतनामूलक सन्देश दिने उनी बताउँछन्। हवस् त, कुछ समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।